सडकबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्तालाई खबरदारी। रविबारे प्रचण्डको भनाई भ्रष्टाचार गरेको भए मलाई पनि गिरफ्तार गर। ज्ञानेन्द्र शाहलाई भेटेको हल्लाको प्रचण्डद्वारा खण्डन। सडकबाट प्रचण्डको प्रश्न भुटानी शरणार्थी काण्ड कहाँ पुग्यो। भाटपाटेनीका सेयर होल्डर ओली रहेछन् मेरो भनेर हैरान बनाइसकेका थिए। प्रचण्डको प्रश्न सहकारी छानबिन प्रतिवेदनमा उल्लेख एमाले र कंग्रेसका नामलाई केही गर्न नपर्ने हो। रविलाई हर हालतमा बचाउनै पर्छ भनेर ओलीले नै भन्नुभएको थियो। माओवादीको चुनौती बन्दुक बिसाएका हौ, बुद्धि र तागत होइन। नारायण काजी श्रेष्ठको प्रश्न ललिता निवास काण्डका दोषीलाई प्रधानमन्त्रीले सफाई दिन मिल्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई नेपाली पुगेको सबै ठाउँमा जागरणको बत्ती बल्छ। मिनबहादुरबाट एमाले पाएको जग्गाको अगाडि उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी। प्रधानमन्त्रीले लिएको जग्गा दान होइन घुस हो। बैतडीमा 15 दिनदेखि किशोरी बेपत्ता, हवलदारको दोस्रो पटक म्याद थप। नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई सरकारले 100 दिनमा लक्ष्य अनुसार काम गर्न सकेन। कुलमान घिसिङले लाइन काटिदिएपछि 18 उद्योगको माग। ट्रङ्क लाइन माग र खपतको प्रमाण देखाउ, तत्काल पैसा तिर्छौं। 20 लाख रुपियाँ घुस लिएको आरोपमा छानबिनमा तानिए वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक। वन मन्त्रीको भनाई जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक छ। कञ्चनपुरमा दम्पति हत्या प्रकरण 2 दर्जन बढीसँग सोधपुछ, सीडीआर मार्फत पनि अनुसन्धान। यस वर्षको हिउँदमा लोड सेडिङ हुन सक्ने चेतावनी। नागडुङ्गा सिस्ने खोला सुरुङ निर्माण थालेको 4 वर्षमा 80% काम सम्पन्न। अन्तर्राष्ट्रिय बजारमा नेपाली तयारी चियाको माग बढी, उत्पादनमा भने कमी। साफ वुमेन्स च्याम्पियनसिपमा आज सेमिफाइनलमा भारतसँग भिड्दै नेपाल। पहिलो पटक साफ वुमेन्स च्याम्पियनसिपको उपाधि जित्ने दाउमा नेपाल। अमेरिकामा विश्वकप लिग 2 खेल्ने नेपाली टोली घोषणा। आज अमेरिकासँग खेल्दै नेपाली टोली। इजरायली आक्रमणमा 2 इरानी सैनिकको मृत्यु। इजरायलले इरानमा गरेको हमलासँग जोडिएका केही प्रश्न र यसबारे हालसम्म थाहा भएका जवाफहरू के छन्। हमला कसरी सुरु भयो, हमलाको स्तर कस्तो थियो, साथै इजरायलले किन इरानमा हमला गर्यो र अब के हुन सक्छ, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। मध्यपूर्वको आकाशमा मडारिरहेको शक्तिशाली युद्ध, इरान र इजरायल कुन बढी शक्तिशाली, आजको समाचारमा हेर्नुहोस्। रोका गरिएको रुसी सम्पत्तिबाट युक्रेनलाई $50 अर्ब ऋण दिने G7 को अन्तिम निर्णय। युक्रेनमा पुनः रुसी आक्रमण, 5 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पेटको स्वास्थ्य अवस्था कसरी सुधार्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइडर न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 11 गते आइतबार, इस्वी सम्म 2024 अक्टोबर 27 तारिक। आज कार्तिक कृष्ण दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। सडकबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्तालाई खबरदारी सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध काठमाडौँमा शक्ति प्रदर्शन गर्दै खबरदारी गरेको छ। शनिबार काठमाडौँमा सडक प्रदर्शन गर्दै माओवादी केन्द्रले सरकारका काम कारबाहीको आलोचना सहित खबरदारी गर्दै आफ्नो दलको नीतिबारे थप प्रश्न पार्ने प्रयास गरेको छ। सडक प्रदर्शनपछि पार्टीका नेताहरूले सम्बोधन गरेको खबरदारी सभामा प्रमुख वक्ता रहनुभएका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन सरकार निर्माणको पृष्ठभूमि, भ्रष्टाचारी व्यापारी बिचौलियासँग सरकारको सम्बन्ध र आफ्नो पार्टीको भावी नीतिको बारेमा चर्चा गर्नुभयो। कांग्रेस एमालेलाई भ्रष्टाचारी करार गर्दै विगतमा यी दलसँग सहकार्य गरेकोमा पछुतो मान्दै आगामी दिनमा तथा निर्वाचनमा माओवादी केन्द्र एक्लै अगाडि बढ्ने समेत प्रश्न पार्नुभयो। उहाँले अहिले गठबन्धन सरकार ढाल्नका लागि माओवादी सडकमा आएको नभई भ्रष्टाचारी बिचौलियासँग सरकारको साँठगाँठ रहेको र विपदको बेलामा राज्य सरकार विमुखको अवस्थामा रहेको प्रति खबरदारीका लागि आएको उल्लेख गर्नुभयो। प्रचण्डले विपदको बेलामा सरकार कहाँ गयो भनेर मात्र प्रश्न गर्नुभएन, आफू प्रधानमन्त्री भएका बेला बालमन्दिर जग्गा काण्ड, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड लगायतका विभिन्न काण्डहरूको अनुसन्धान कहाँ पुग्यो भनेर समेत प्रश्न गर्नुभयो। यता खबरदारी सभामा प्रचण्डले दलाल र बिचौलियाको घरमा मध्यरातमा बनेको सरकारले 100 दिन नपुग्दै आफूलाई प्रमाणित गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यो सरकार बनेकोमा हामी र हाम्रो दललाई कुनै चिन्ता छैन, सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, सरकार केका निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, भ्रष्टाचारीहरू बचाउन बन्यो। यो सरकार रातको अँध्यारोमा आफ्नै पार्टी पंक्तिलाई समेत ढाँटेर जाल जेल र षड्यन्त्रबाट बन्यो। यो सरकार दलालहरूको घरमा गएर रातको 12 बजे बन्यो। मैले संसदमा भनेको थिएँ 100 दिन पुग्दा नपुग्दै हामी प्रतिनिधि सभामा जे चिन्ता व्यक्त गरेका थियौँ
त्यो सरकारले प्रमाणित गरेको छ। माओवादीले सरकारको भ्रष्ट गतिविधिमाथि खबरदारी नगर्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्ने उहाँले बताउनुभयो। उहाँले कङ्ग्रेस र एमालेसँग समीकरण गरेर गल्ती गरेको महसुस गरेको र मन्त्री प्रधानमन्त्री बनाइदिनुहोस् भनेर नआउने बताउनुभयो। भ्रष्ट पार्टी र तिनका नेताहरूको सङ्गतले माओवादी बिग्रदै गएकाले सचिएर अगाडि बढ्ने बताउँदै ढुक्कले सरकार चलाउन आग्रह गर्नुभयो। उहाँले माओवादीले अब कङ्ग्रेस एमालेसँग प्रधानमन्त्री र मन्त्री माग्दै नआउने समेत उल्लेख गर्नुभयो। त्यस्तै माओवादीले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने कार्यक्रम तय भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको हल्ला चलाइएको थियो। उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई भेटेको भन्ने आरोपको खण्डन गर्नुभयो। उहाँले पूर्व राजालाई भेट्ने कल्पना समेत गर्न नसकिने बताउनुभयो। रविन्द्र मिश्रलाई भेटेपछि पूर्व राजासँग भेटेको भनेर भ्रामक हल्ला फैलाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आफूलाई बदनाम गर्न यस्ता कुरा ल्याइएको बताउँदै भन्नुभयो, कतिपयले प्रचण्डले झापामा पुगेर ज्ञानेन्द्रलाई भेट्यो भनेर हल्ला चलाएछन्। बरुमा झापा विमानस्थलमा भएको थाहा पाएर उनी बीच बाटोबाट फर्केको सुनेको छु, मैले भेटेको छैन। अध्यक्ष प्रचण्डले भन्नुभयो, जसले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि अर्को क्रान्तिको तयारी गर्दैछ उसले ज्ञानेन्द्र भेटेको भन्नु सही होला, उहाँले प्रश्न गर्नुभयो। त्यस्तै प्रचण्डले रवि लामिछानेलाई बचाउनका लागि माओवादी केन्द्रले खबरदारी सभा गरेको भन्दै भ्रम फैलाइएकोमा आपत्ति जनाउनुभयो। उहाँले विगतमा रवि लामिछानेलाई बचाउन केपी ओलीले भूमिका खेलेको बताउँदै अहिले प्रतिपक्षमा पुगेपछि मात्रै पेल्ने काम गरेको उल्लेख गर्नुभयो। सहकारी ठगीको विषयमा ओलीले नै संसदीय छानबिन समिति बनाउने कुराको विपक्षमा रहेका बेला आफूले लामिछानेलाई छानबिन समितिका लागि सुझाव दिएको र निर्दोषिता प्रमाणित गर्न भनेको उहाँले बताउनुभयो। तपाईहरुलाई एक्का रहोस्, भ्रष्टाचारको विषयमा यदि प्रचण्ड पनि देखा परे भने त्यसलाई पनि गिरफ्तार गर भनेको मैले त्यति बेलाको सिआइबीसँग त्यति बेलाको गृहमन्त्री नारायण काजी श्रेष्ठ र म बसेर भनेका थियौँ, माओवादी परे भने पनि समात्नुस् भनेको, अरू होइन प्रचण्ड देखा परे भने पनि समात्नुस् भन्ने मान्छेहरूले अहिले अरू कोही पक्राउ परे भने बचाउन सभा गर्नुपर्छ, उहाँले प्रश्न गर्नुभयो। उहाँले प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने षड्यन्त्रको रूपमा रविलाई बचाउन सभा गरेको भन्ने आरोपको खण्डन गर्नुभयो। त्यस्तै खबरदारी सभामा प्रचण्डले नक्कली भुटानी शरणार्थी लगायतका विभिन्न काण्डका मुद्दाहरू कहाँ पुगे भनेर प्रश्न गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी, गिरिबन्धु, बाल मन्दिर लगायतका काण्ड कहाँ पुग्यो भनेर प्रश्न गर्नुभयो। यो प्रश्नको जवाब दिने ल्याकत यो सरकारसँग छैन, किनभने यो सरकार यी काण्ड खोतल्न होइन मिलाउन बनेको हो। आफ्नो नेतृत्वको सरकारले गरेको सुशासनका अभियानलाई सरकारले अवरुद्ध गरेको उल्लेख गर्दै उहाँले आफूलाई सच्याउन आग्रह गर्नुभयो। नत्र संसद र सडकमा तपाईहरूले त्यो प्रतिरोध देख्नुपर्नेछ जसको तपाईहरूले कल्पना गर्नुभएको छैन। बाढी पहिरो र विपदमा नदेखिने सरकार दल विभाजन गर्न अध्यादेश ल्याउन, उपसभामुख हटाउन र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाउन देखिन्छ। यो हरकत सरकारका लागि महँगो पर्नेछ। यो देश कङ्ग्रेस एमालेको वीरता नभएको उल्लेख गर्दै उहाँले संख्याको प्राविधिक बदलमा जस्तोसुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनता छन् भन्ने विषयको टिप्पणी गर्नुभयो। जे गरे पनि हुन्छ भन्ने लाग्छ, जवाब दिनु पर्दैन। अध्यक्ष प्रचण्डले सरकारले प्रश्न गर्नुभयो, संसदको रोस्टममा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब, धेरै अभद्र भयो भने सडकमै घिसारेर भए पनि मागिनेछ जवाब, उहाँले भन्नुभयो। त्यस्तै खबरदारी सभामा प्रचण्डले सहकारी ठगी प्रकरणमा दोषी देखिएका कङ्ग्रेस एमालेका नेताहरूलाई अनुसन्धानमा किन नल्याएको भन्दै प्रश्न गर्नुभयो। संसदीय समितिले कङ्ग्रेस र एमालेका नेताहरूलाई पनि दोषी ठहर गरेकोमा उनीहरूलाई अनुसन्धानको दायरामा नल्याएर प्रतिपक्षमा रहेका रवि लामिछानेलाई मात्रै पक्राउ गर्नु राजनीतिक विभेद र पूर्वाग्रहको उपज भएको टिप्पणी गर्नुभयो। आफू प्रधानमन्त्री हुँदा गल्ती गरेको सूचीमा प्रचण्ड भेटिए पनि पक्राउ गर भनेर राज्य संयन्त्रलाई निर्देशन दिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, हाम्रो स्पष्ट कुरा के हो भने दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस्। त्यस्तै प्रचण्डले विगतमा कङ्ग्रेस एमालेसँग सहकार्य गरेर गल्ती गरेको समेत बताउनुभयो। आफूहरूले खबरदारी सभा राख्ने बित्तिकै सत्तारूढ दललाई एक ठाउँमा ल्याएर सडक बाटो सरकारको विकल्प खोज्न थालिएको भन्दै हल्ला गरिएको उल्लेख गर्दै उहाँले भन्नुभयो, हामीले सरकार ढाल्न खबरदारी सभा गरेका होइनौँ, बरु सरकार ढल्छ भनेर थप व्यतिथि र भ्रष्टाचारमा नजानु होला भनेर खबरदारी गर्न मात्रै यो सभा गरिएको हो। भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादी पनि के हो भन्ने जनतालाई परेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सरकार ढालेर आफूहरूलाई सच्ची र मौका दिएको बताउनुभयो। अब आफूहरूलाई जनतामा फर्कने अवसर प्राप्त भएको उल्लेख गर्दै उहाँले जनताको पूर्ण मुक्ति नहुँदासम्म लडिरहने बताउनुभयो। त्यस्तै खबरदारी सभामा ठट्टा गर्दै अध्यक्ष प्रचण्डले आफू बुढो हुँदै गए पनि जोस जाँगर भने नमरेको बताउनुभयो। देशमा अर्को क्रान्ति गर्ने आँट आफूमा रहेको बताउँदै उहाँले अहिलेसम्म प्राप्त उपलब्धि जोगाउनु अर्को चुनौती रहेको उल्लेख गर्नुभयो। एउटा नयाँ अभियान मार्फत उपलब्धि रक्षा गर्दै अझै उन्नत व्यवस्था ल्याउन चाहेको, अहिलेको निर्वाचन प्रणाली नफेरेसम्म भ्रष्टाचार रोक्न नसक्ने बताउँदै निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाउनु पर्ने उल्लेख गर्नुभयो। त्यस्तै प्रचण्डले केपी शर्मा ओलीले मिनबहादुर गुरुङसँग जग्गादान लिएपछि भाटबाटेनी प्रचण्डको हो भन्ने आरोपबाट आफूले मुक्ति पाएको बताउनुभयो। यो भाटबाटेनी प्रचण्डको हो भन्ने आरोप लगाउँदै आइएको थियो। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेको छ। हाम्रो नेतृत्वको सरकारले पक्राउ गरेर मुद्दा
चलाउँदा पनि यो प्रचण्डकै हो भनेका थिए। म हैरान थिएँ कसरी क्लियर गर्ने भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद छ। त्यसको सेयर होल्डर तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भन्ने क्लियर गरिदिनु भयो। मैले बोल्नै परेन, तपाईँले नै उहाँ पहिलेदेखि एमाले हुनुहुन्थ्यो भनिदिनु भयो। तपाईँलाई धन्यवाद। अब यो प्रचण्डको होइन भन्ने भयो, म खुसी छु। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको 100 दिनमा लक्ष्य अनुसारको काम हुन नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै कोइरालाले मुलुकको विकास र सुशासनका लागि ठूला दल मिलेर सरकार बनाएपछि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको बताउनु भयो। उहाँले अहिले पनि प्रधानमन्त्रीले सरकार ढल्ने चिन्ता मात्रै रहेको उल्लेख गर्नुभयो। सरकार ढल्ने कुरा भनेर भुल भुलैयामा पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यसले देशलाई अगाडि बढाउन नसक्ने जिकिर गर्नुभयो। कांग्रेसको मुख्य प्रतिस्पर्धी एमाले हुँदाहुँदै पनि एमालेसँग सहकार्य गर्नु निकै कठिन काम भएको उहाँको भनाइ थियो। कोइरालाले अहिले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने काम उचित नभएको जिकिर गर्नुभयो। सरकारका केही क्रियाकलापले सरकार फरक ढङ्गले हिँड्न खोजेको हो कि भन्ने आभास भएको उहाँको भनाइ थियो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिक प्रश्न उठाउनु भएको छ। शनिबार भएको खबरदारी सभामा बोल्दै उहाँले प्रधानमन्त्रीले ललिता निवासको दोषीलाई उन्मुक्ति दिन खोजेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, ललिता निवास काण्डमा हाम्रो नेतृत्वको सरकारले सङ्गठित अपराध, कृत्य र ठगीको दायर गरेको मुद्दा अदालतमा छ, जसलाई अख्तियारले दायर गरेको मुद्दा अदालतमा छ। विशेष अदालतले 2 वर्ष कैद र जरिवानाको फैसला गरेको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको, कर छलीको मुद्दा अदालतमा विचाराधीन छ। देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र सर्वोच्चमा विचाराधीन मुद्दाको बारेमा संलग्न भएको व्यक्तिलाई सफाई दिन मिल्छ कि मिल्दैन? म प्रश्न गर्न चाहन्छु के हो कानुनी शासन भनेको? यो सही हुँदैन उहाँले भन्नुभयो। उहाँले हालै भएको विपदको अवस्थामा बाढी पहिरोमा परेका नागरिकलाई उद्धार र राहत दिन नसकेको बताउनुभयो। अहिले सरकार भ्रष्टाचारले जोगाउन लागेकाले त्यसका लागि खबरदारी सभा गरेको भन्दै उहाँले अझै सङ्घर्षका कार्यक्रम घोषणा गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जहाँ पुग्छन् त्यहाँ जागरणको बत्ती बाल्छन् र आफ्नो पद चिन्ह छाड्छन् भन्ने आह्वानलाई कायम राख्न आग्रह गर्नुभएको छ। विश्व नेपाली साहित्य महासङ्घद्वारा आयोजित तेस्रो विश्व नेपाली साहित्यिक सम्मेलनमा प्रधानमन्त्री ओलीले साहित्य मनोरञ्जनका साथै समाजलाई जागृत गर्दै अग्रगमनको सन्देश दिने विधा भएकाले यसको महत्त्व अधिक रहेको बताउनुभयो। देशको मौलिक साहित्य र कलालाई विश्वमा चिनाउन यस्ता सम्मेलन सहयोगी हुने बताउँदै कोभिड-19 का बेला हिमवत खण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरिएकाले उक्त सम्मेलनमा सहभागिताका लागि स्रष्टाहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ सहितका साहित्यकारहरूलाई सम्मान गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका मध्य प्रदेशका नेता रामेश्वर राय यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालयका लागि खुलेआम घुस खाएको बताउनु भएको छ। काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै उहाँले साना कर्मचारीले 2-4 हजार घुस खाँदा समात्ने गरेकोमा ओलीले खुलेआम अर्ब रुपियाँ घुस खाने प्रणालीको सुरुवात गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यो सरकारले अर्ब घुस खाने काम गर्यो। विद्युत प्राधिकरण जस्ता संस्थालाई निजीकरण गर्ने षड्यन्त्र गरिरहेको छ। यसमा माओवादी केन्द्र सचेत रहेको छ। माओवादी केन्द्रले सुरु गरेको भ्रष्टाचार नियन्त्रण अभियानको फाइललाई यो सरकारले अगाडि बढाएन भने म यहीँबाट खबरदार भन्न चाहन्छु। यदि तिमीले सकेनौ भने माओवादीले हिजोको बुद्धि र तागत बिसाएको छैन भन्न चाहन्छु। देशमा ठूलो परिवर्तन ल्याए पनि केपी ओली सरकारले प्रतिगमन ल्याउन खोजेको भन्दै परिवर्तनको उपलब्धि उल्टाउन खोजे माओवादीले हात बाँधेर नबस्ने उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले कीर्तिपुरमा मौन प्रदर्शन गरेको छ। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको भन्दै हिजो काठमाडौँको कीर्तिपुरमा प्रदर्शन गरेको हो। प्रदर्शनपछि बोल्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा आन्दोलन भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले पार्टीको नाममा व्यवसायी मेनबहादुर गुरुङसँग जग्गा दान लिएको नभई घुस लिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, एमाले दोस्रो पनि 14 आना जग्गा दान लिएको छ। जो सरकारवादी भएर ललिता निवास काण्डमा मुद्दा चलिरहेको छ। 9 अर्ब बिगो भराउनु पर्ने मुद्दा छ। त्यही व्यक्तिसँग 100 करोडको जग्गा दान लिने निर्णय गरेको छ। त्यो दान होइन, घुस हो। एक ठाउँमा सरकारको जग्गा दोहन गर्ने, अर्को ठाउँमा दिने, यो चाहिँ सङ्गठित अपराध हो, सङ्गठित ठगी हो। यो एउटा केसमा मात्रै छैन, गिरिबन्धुमा पनि सङ्गठित ठगी भएको छ। उहाँले ठूला दलहरूले सङ्गठित ठगी गरेकै कारणले देश अगाडि बढ्न नसकेको जिकिर गर्नुभयो। असोज 25 गते बिहारदेखि बेपत्ता बैतडीको पञ्चेश्वर गाउँपालिका 2 डिम्मरकी 17 वर्षीय किशोरीको अवस्था अझै पत्ता लाग्न सकेको छैन। किशोरी हराएको 15 दिन बितिसक्दा पनि उनको अवस्था अज्ञात रहेको छ। किशोरी खोजीमा प्रहरी निरीक्षक बलराम पाण्डे नेतृत्वको प्रहरी टोली पञ्चेश्वरमा सक्रिय छ। तर अहिलेसम्म प्रहरीले किशोरीको कुनै सुइको नपाएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक जनक ढुङ्गानाले बताउनुभयो। बिहान पानी लिन भनी नजिकको धारातर्फ गएकी थिइन्। ग्यालेन र डोरी भेटिएको छ।
तर किशोरीको अवस्था अज्ञात छ। उहाँको भनाइ छ हामी खोजी गरिरहेका छौँ। यता किशोरीलाई बेपत्ता पारेको आरोपमा महाकाली प्रहरी चौकीका प्रहरी हवलदार कृष्णराज जोशी पक्राउ परेका छन्। गत असोज 25 गते भागेर महाकाली पारी भारतको सुगरखाल पुगेका जोशीलाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। उनी अहिले जिल्ला प्रहरी कार्यालय बैतडीको हिरासतमा छन्। उनीबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ट्रङ्कलाइन र डेडिकेटेड फिडर माग र खपत नगरेको अवस्थामा पनि अन्यन्त्रका उद्योगको विवादसँग जोडेर आफूहरूको लाइन काटिएको भन्दै बुटोल भैरवा करिडोरका 18 उद्योगले विरोध जनाएका छन्। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट आफूहरूमाथि ज्यादती भएको भन्दै उनीहरूले ट्रङ्कलाइन माग र खपतको प्रमाण देखाए तत्काल पैसा तिर्ने पनि बताएका छन्। ट्रङ्कलाइन र डेडिकेटेड फिडरको महसुल नतिरेको भन्दै प्राधिकरणले देशका विभिन्न ठाउँका उद्योगको लाइन काट्दा बुटोल भैरवा करिडोरका पनि 18 उद्योगको लाइन बिहिबार राति काटेको थियो। त्यहाँ पञ्चकन्या प्लास्टिक इंडस्ट्रीज, पंचकन्या स्टील इंडस्ट्रीज, एभरेस्ट रोलिंग मिल, विनायक इस्पात, एसआर स्टील, नव नेपाल प्लास्टिक, शुभलक्ष्मी पोलिमर्स, नेशनल रबर इंडस्ट्रीज, प्रिया पैकेजिंग इंडस्ट्रीज, एजी हेल्थ इंडस्ट्रीज, लुम्बिनी फ्लोर मिल र फेरो स्टीलको विद्युत काटिएको हो। त्यस्तै गोयनका फुड्स, घरना फुड्स, श्याम प्लास्टिक उद्योग, बलवारी स्वचालित चामल कारखाना, एसआर फुड्स र सिद्धार्थ पेट प्लास्ट उद्योगको लाइन पनि काटिएको छ। लाइन काटिएपछि त्यहाँका उद्योगमा कार्यरत करिब 3000 कर्मचारी र मजदुरलाई उद्योगले बिदा दिएको छ। लाइन कहिले जोडिने हो अन्यल भएपछि हाम्रो उद्योगमा काम गर्ने 800 कर्मचारीलाई बिदा गरेका छौँ। पञ्चकन्या ग्रुपका महाप्रबन्धक देवेन्द्र साउले भनेका छन् तिहारको मुखमा 1.5 दर्जन उद्योगमा काम गर्ने करिब 3000 बढी कर्मचारी र मजदुर कामबिन भएका छन्। आफूहरूले माग र खपत नै नगरेको ट्रङ्क लाइनको प्रिमियम शुल्क उठाउन, लाइन नै काटेर उद्योगलाई तर्साउन र औद्योगिक वातावरण बिगार्न खोजिएको पञ्चकन्या ग्रुप समूहका महाप्रबन्धक साउले आरोप लगाए। ट्रङ्क लाइन प्रयोग गरेको टिओडी प्रमाण प्राधिकरणले देखाएमा आफूहरू रकम तिर्न सधैँ तयार रहेको उनले बताएका छन्। यो विषयमा 4 वर्षदेखि आवाज उठाउँदै आए पनि सरकारले ट्रङ्क लाइन लिएका अन्यन्त्रका उद्योगसँग जोडेर बुटोल भैरवा करिडोरका उद्योगीलाई अन्यायमा पारेको उनको आरोप छ। यहाँका उद्योगले ट्रङ्क लाइन कहिले माग नगरेको तर प्राधिकरणका भैरवा बुटोल वितरण केन्द्रका तत्कालीन प्रमुखले जबरजस्ती बिलिङ गरेको र पछि गलत भएछ भन्ने स्वीकार गरेर टिप्पणी पनि उठाएको उनको दाबी छ। विद्युत प्राधिकरणले आफ्नो आन्तरिक लोड व्यवस्थापन तथा फेज सिक्वेन्स सन्तुलित गर्ने क्रममा बुटोल भैरवा करिडोरमा ट्रङ्क लाइन प्रसारण गरेको प्राधिकरणले नै स्वीकार गरेको उद्योगीहरूको भनाइ छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासन कायम गर्ने क्रममा कानुनी प्रक्रिया अगाडि बढाउँदा विरोध गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको कुरा गर्ने अनि गलत काम गर्ने व्यक्तिलाई पक्राउ गर्न हुँदैन भन्ने काम गरेको बताउनु भयो। उहाँले माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलले विधिको शासन कायम गर्ने क्रममा प्रतिरोध गरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले सरकार विधिको शासन कायम गर्न अगाडि बढेको दाबी गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न प्रकृति संरक्षण गर्नुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा नेपाल मधुमेही समाजको 28औं साधारण सभामा बोल्दै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलवायु परिवर्तनको कारण स्वच्छ वातावरण बिग्रिँदै गएको बताउनु भयो। उहाँले स्वच्छ वातावरण बिग्रँदै जाँदा मानिसहरूको स्वास्थ्यमा समेत विभिन्न किसिमका रोगहरू लाग्ने गरेको बताउनु भयो। उहाँले स्वास्थ्यको अधिकारलाई मुलुकको संविधानले सुनिश्चित गरेको भन्दै सबै मानिसहरूको स्वास्थ्यमा पहुँच पुर्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले संविधानले स्वच्छ वातावरणको हकको व्यवस्था गरेको भन्दै स्वच्छ वातावरण नभए मानिसको जीवन स्वच्छ हुन नसक्ने बताउनु भयो। उहाँले स्वच्छ जीवनका लागि स्वच्छ वातावरणको आवश्यकता रहेको उल्लेख गर्नुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर साई ठकुरीले जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा COP29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार तथा वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय स्तरमा जलवायु सङ्कटसँग जुझ्न र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनले दैनिक जनजीवनमा गम्भीर असर परिरहेको यथेष्ट प्रमाणहरू नेपालसँग रहेको बताउनु भयो। उहाँले जलवायु परिवर्तनका कारण खानेपानीका स्रोतहरू सुकिरहेको, कृषि र बाली उब्जनी घटिरहेको, हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम घट्दै गएको बताउनु भयो। नेपाल नगरपालिका महासङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले स्थानीय तहलाई समेटेर योजनाहरू बनाए मात्रै जलवायु परिवर्तनको मुद्दा सम्बोधन गर्न सकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा COP29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले 753वटै सरकारमा पुग्न नसकेसम्म जतिसुकै राम्रो योजना बनाए पनि जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नसकिने बताउनु भयो। उहाँले जलवायु परिवर्तनको असर सबैभन्दा बढी दूरदराज
राजमा रहनुभएका नागरिकले भोगिरहेको बताउनुभयो। उहाँले एउटा मात्रै विषय समेटेर सबै स्थानीय तहमा भएका जलवायु परिवर्तनको मुद्दा समेटिन नसकिने गुनासो गर्नुभयो। शासकको रूपमा नभई सेवकको रूपमा नसोचेसम्म जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न अप्ठ्यारो हुने उहाँले बताउनुभयो। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम वन वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय गरेको छ। सम्मेलनमा वन मन्त्रालयका सचिव दीपक कुमार खनालले वन मन्त्रालयको नाम परिवर्तन गरी वन वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय भएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका क्रियाकलापलाई संविधात्मक रूपमा अगाडि बढाएर लैजाने योजना सरकारको रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनबाट नेपालको विशेष परिवेश पर्वतीय भूगोलको कारणले धेरै समस्या र चुनौतीहरू महसुस गरिएको उल्लेख गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको असरका कारण मध्य प्रदेशका नागरिकको जीवन पद्धति नै खलबलिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनको असर जीवन पद्धति नै खलबलिने गरी सतहमा देखिएको बताउनु भयो। उहाँले मध्य प्रदेशमा केही वर्ष यता औसत तापक्रम वृद्धि भई जनजीवन अस्तव्यस्त बनिरहेको बताउनु भयो। उहाँले जलवायु परिवर्तनको असरले कृषि क्षेत्र प्रभावित भई उत्पादकता घट्नु, खाद्य सङ्कट बढ्नु, गरिबी बढ्नुका साथै जीविकोपार्जनमा समस्या भएको उल्लेख गर्नुभयो। प्रदेशमा स्वास्थ्य सम्बन्धी समस्या वृद्धि भएको र पानीका स्रोत सुक्दै जाँदा खानेपानी सिँचाइका लागि जल सङ्कट भएको मुख्यमन्त्री सिंहको भनाइ थियो। सर्वोच्च अदालतकी न्यायाधीश स्वप्ना मल्ल प्रधानले अदालतले जलवायु परिवर्तन लगायतका वातावरणीय सङ्कटबाट बच्नका लागि उचित क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्ने कुरालाई प्रश्न पारेको बताउनु भएको छ। जलवायु परिवर्तनका कारण नेपालले ठूलो जनधनको क्षति बेहोर्नु परेकाले त्यसबाट बच्नका लागि अदालतले जलवायु परिवर्तन र वातावरणीय न्यायको कुरामा केन्द्रित हुनुपर्ने कुरालाई स्पष्ट रूपमा उल्लेख गरेको बताउनुभयो। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनमा बोल्दै न्यायाधीश प्रधानले नेपालले जलवायु परिवर्तनको बढ्दो जोखिमबाट क्षतिपूर्ति लिने गरी त्यसको प्रमाणहरू जुटाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। वैदेशिक रोजगार विभागका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीमाथि 20 लाख रुपियाँ घुस लिएको आरोप लागेको छ। उनले डेनमार्कका अवैतनिक श्रमदूत बनाइदिने भन्दै एक व्यक्तिसँग 20 लाख रुपियाँ लिएको रसिद सहितको उजुरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यमा परेपछि उनी छानबिनमा तानिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यबाट छानबिनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पत्राचार भएपछि मन्त्रालयले छानबिन समिति गठन गरेको मन्त्रालयका सहसचिव निश्चल राज पाण्डेले बताउनुभयो। हामीले उहाँमाथि परेको उजुरीबारे छानबिन गर्न कानुन उपसचिव शारदा राउतको संयोजकत्वमा छानबिन समिति गठन गरेका हौं। हो वा होइन छानबिन समितिको प्रतिवेदनपछि थाहा हुनेछ, उहाँले भन्नुभयो। मन्त्रालयले छानबिनका लागि कार्यकारी निर्देशक डाक्टर उप्रेतीलाई बिहिबारदेखि मन्त्रालय तानेको अधिकारीहरूले बताएका छन्। उनी माथिको आरोप टुङ्गो नलागेसम्मका लागि मन्त्रालयले बोर्डको नेतृत्वमा सहसचिव जीवलाल भुसाललाई पठाउने निर्णय गरेको छ। मन्त्रालयका अनुसार छानबिनका लागि तानिएका उप्रेतीले शुक्रबारसम्म मन्त्रालयमा हाजिरी गरेका छैनन्। आरोपका विषयमा कार्यकारी निर्देशक उप्रेतीसँग कुराकानी गर्दा उनले अहिले आफू प्रदूषित अवस्थामा रहेको बताए। वाहियात आरोपमा जवाब दिन जरुरी ठान्दिन, समय आफै बोल्नेछ उनले भनेका छन्। लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्तामाथि आक्रमणको प्रयास भएको छ। रूपन्देही क्षेत्र नम्बर 5 को खबाट प्रदेशसभा निर्वाचित गुप्तामाथि हिजो लुम्बिनीमा केही युवाहरूले आक्रमणको प्रयास गरेका हुन्। युवाहरूको दुई समूहबीच उत्पन्न विवादका बीच सांसद गुप्ता आफ्नो कार्यालयतर्फ आउँदै गर्दा बाटोमा हातपात भएको इलाका प्रहरी कार्यालय लुम्बिनीका इन्चार्ज प्रहरी निरीक्षक दीपक मगरातीले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय अगाडि गुप्ता सवार बागमती प्रदेश 301 च 6627 नम्बरको गाडीलाई रोकेर युवाहरूको समूहले हातपातको प्रयास गरेपछि प्रहरीले उद्धार गरी उहाँलाई आफ्नो कार्यालयभित्र पुर्याएको थियो। गुप्ताले आफूमाथि आक्रमणको प्रयास गरिएको र गाडीमा सवार विद्याञ्चल यादवको खुट्टामा चोट लागेको बताएका छन्। पूर्व सांसद तथा कांग्रेस नेता फकरुद्दिन खाँका भतिज एजाज खान नेतृत्वको समूहले आफूमाथि आक्रमण गरेको सांसद गुप्ताले बताउनु भएको छ। कञ्चनपुरमा मृत अवस्थामा भेटिएका दम्पति हत्याको आशंकामा अनुसन्धान गरिरहेको प्रहरीले 2 दर्जन बढीलाई सोधपुछ गरेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्र लालझाडी गाउँपालिका 1 बिनबारीका स्थानीय रमेश बडायक र उनकी श्रीमती कमला बडायकको धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। प्रहरी अहिलेसम्म घटनामा संलग्न बारे कुनै तथ्य पत्ता लगाउन सकेको छैन। घटनाबारे विभिन्न कोणबाट अनुसन्धान भइरहेको भन्दै चाँडै घटनामा संलग्नलाई पक्राउ गर्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 2 दर्जन बढीलाई घटनाबारे सोधपुछ गरिएको छ। 25-26 जनालाई सोधपुछ गरेका छौँ। अहिलेसम्म त्यस्तो केही पत्ता लागेको छैन उहाँले भन्नुभयो। हामी विभिन्न कोणबाट घटनाको अनुसन्धान गरिरहेका छौँ। असोज दोस्रो साताको विध्वंसकारी वर्षाले नेपालको सबैभन्दा बढी उत्पादन क्षमता भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई ठप्प पारिदिएको छ।
456 मेगावाट क्षमताको उक्त आयोजना अझैसम्म सञ्चालनमा आउन नसक्दा विद्युत बिक्रीबाट हुने क्षति मात्र मासिक 85 करोड रुपियाँ बराबरको रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ताले कार्तिक महिनाभित्र त्यसलाई झण्डै 300 मेगावाट जति उत्पादन गर्न सकिने गरी सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम भइरहेको जनाएको छ। प्रवक्ता चन्दन कुमार घोषको भनाइ छ, उक्त आयोजनालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन भने आउँदो जेठ असार समय लाग्न सक्छ। पुनर्निर्माण खर्च भने 1 अर्ब रुपियाँभन्दा बढी लाग्ने देखिन्छ। प्राधिकरणका अनुसार झण्डै 1 दर्जनको संख्यामा साना ठुला आयोजना असोजदेखि प्रभावित बनेका छन्। त्यसबाहेक 2वटा प्रसारण लाइन तथा बिजुलीका कयौं पोल तथा ट्रान्सफर्मरमा असर गर्दा उत्पादन भइरहेको करिब 650 मेगावाट विद्युत नेपालमा अझै पनि अभाव भएको अवस्था रहेको प्राधिकरण प्रवक्ता घोषको भनाइ छ। 650 मेगावाट बिजुलीको पैसा प्रत्येक महिना झण्डै 4 अर्ब रुपियाँ जति हुन्छ, जुन हामीले उच्च माग हुने बेला गुमाइरहेका छौँ। के त्यसले हिउँदमा लोडसेडिङ हुने जोखिम बढाएको छ त? बीबीसीसँगको कुराकानीमा उनको जवाब छ। प्रवक्ता घोषले भन्नुभएको छ, हामी अझै त्यसको विश्लेषण गर्दैछौँ। योजना अनुरूप केही आयोजना सञ्चालनमा आयो भने केही सहज हुन सक्छ, तर अवस्था गाह्रो छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार नागीले निजीतर्फका 1-2 मुख्य आयोजनामा ठूलो क्षति पुगेको भए पनि मुख्य चुनौती माथिल्लो तामाकोसीले समग्र प्रणालीमा असर पारेको बताउनुहुन्छ। पूर्वी नेपालमा 2वटा विद्युत प्रसारण लाइन नै क्षतिग्रस्त बन्दा त्यहाँ उत्पादित करिब 200 मेगावाट बिजुली प्रभावित बनेको बताइएको छ। त्यस क्षेत्रमा कतै क्षतिग्रस्त आयोजना सञ्चालनमा नभएको, कतै प्रसारण लाइनमा भएको अवरोधका कारण सद्य अवस्थाका आयोजनाको उत्पादन समेत न्यून क्षमतामा भइरहेको प्राधिकरणले जनाएको छ। त्यो कार्तिकको तेस्रो सातासम्ममा बनाएर सञ्चालनमा ल्याउन सकिने हाम्रो आशा छ, उहाँको भनाइ छ। झापाको दमकदेखि इलामको गोदकसम्मको काबेली करिडोर प्रसारण लाइनमा त्यस क्षेत्रका झण्डै 1.5 दर्जन विद्युत आयोजना निर्भर छन्। खिम्ती लामो साँगु प्रसारण लाइनमा समेत काबेलीमा जस्तै केही टावरहरूमा क्षति पुगेको छ। निजीतर्फ माण्डु जलविद्युत आयोजना, माथिल्लो हेवा खोला जलविद्युत आयोजनामा उल्लेख्य क्षति पुगेको बताइन्छ। त्यसबाहेक अन्यमा भने मर्मत र पुनर्निर्माण गर्नमा ठूलो चुनौती छैन। क्षतिको वास्तविक आकार भने विवाह निकायले मूल्याङ्कन गरेपछि आउँछ। इपानका वरिष्ठ उपाध्यक्ष डाँगीको भनाइ छ, बारेमा सञ्चालन गर्ने गरी लगानी भएका आयोजनालाई छिटोभन्दा छिटो सहज अवस्थामा ल्याएर सञ्चालन गर्न इपानकै समेत अग्रसरतामा उत्पादकहरू जोडतोडले लागेका छन्। प्राधिकरणको संलग्नता भएका मध्येमा माथिल्लो तामाकोसीमा हेडबक्समा असर पर्नुका साथै मानवीय क्षति समेत भएको थियो। अस्थायी उपाय अपनाएर केही गेग्रान हटाएर माथिल्लो तामाकोसी छिट्टै सञ्चालनमा ल्याइनेछ, प्रवक्ता घोषको भनाइ छ। यता भारतको प्रतिस्पर्धी विद्युत बजारमा अर्बौं रुपियाँ बराबरको विद्युत व्यापार गर्ने गरेको नेपाल मध्य असोज पछिको अवस्थामा थप व्यापार गर्ने अवस्थामा नरहेको प्रवक्ता घोषको भनाइ छ। द्विपक्षीय मध्यकालीन सम्झौता अन्तर्गत भने केही विद्युत भारत गइरहेको छ। हरियाणामा 183 मेगावाट र बिहारमा 100 मेगावाट जति विद्युत बेच्न सकिरहेका छौँ, घोषले भन्नुभएको छ। असोज दोस्रो साता इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडमा 100 मेगावाट बिजुलीको बिक्री गर्ने प्रस्ताव गरेको नेपालले त्यसैता आफ्नै प्रणाली ध्वस्त भएपछि बेच्न त सकेन नै उल्टो किन्नुपर्ने अवस्था सिर्जना भयो, जसक्रममा नेपालले करोडौँमा जरिवाना तिर्नुपर्ने अवस्था आएको थियो। घोषले नेपालका लागि आउँदो कयौं महिना निकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। उहाँले के आयोजना योजना अनुरूप राष्ट्रिय प्रणालीमा जोडिन सकेमा राहत पुग्ने भए पनि अनिश्चितताहरू रहेको बताउनु भयो। सोचेअनुसार तामाकोसी पुनर्निर्माण भएमा धेरै राहत हुन्छ। मध्य कार्तिकतिर रसुवागढी 111 मेगावाट र सान्जेन 42.5 मेगावाट आयोजनाका विद्युत राष्ट्रिय प्रसारणमा जोडिन्छन्। झण्डै 1 महिनापछि मध्य भोटेकोसी 102 मेगावाट आयोजनाको उत्पादन समेत जोडिने आशा छ। तर अधिकांश आयोजना नदीको जलप्रवाहमा आधारित रहेकाले सुक्खा याममा उत्पादन त्यसै पनि उल्लेख्य रूपमा घट्ने गर्छ। कुनै कुनै हिउँदमा क्षमताको करिब 1/3 मात्र विद्युत उत्पादन भएको विगत समेत नेपालमा देखिन्छ। असोजअघि नेपालको जलविद्युत जडान क्षमता झण्डै 3200 मेगावाट पुगेको थियो। कुनै कडी कडाउ नगरिकन खपत गर्दाको अवस्थामा हिउँदमा विद्युत माग 2600 देखि 2700 मेगावाट पुग्ने अधिकारीहरू बताउँछन्। भारतको प्रतिस्पर्धी विद्युत बजारबाट 800 मेगावाटसम्म विद्युत किन्न सकिने व्यवस्था छ। असोजमा आएको विध्वंसकारी वर्षाका असरले हिउँदमा लोडसेडिङ हुन सक्ने सम्भावना देखिएको छ। कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अन्तर्गत साँगुरी गढी 6 कोलबोटेमा शनिबार यात्रुवाहक बस दुर्घटना हुँदा 26 यात्रु घाइते भएका छन्। धरानबाट धनकुटाको पाखरी बास स्थित सामनेतर्फ जाँदै गरेको को 1 ख 2755 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। सडकबाट 50 मिटर तल खस्ने क्रममा रुखमा अड्किएको घटनास्थलमा रहनुभएका इलाका प्रहरी कार्यालय भेडेटारका प्रहरी निरीक्षक रमेश प्रधानले जानकारी दिनुभयो। घाइते 26 मध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घाइतेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जनाइएको छ।
से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ जङ्गली याक फेला परेको छ। सो क्षेत्रमा गरिएको अध्ययनका क्रममा निकुञ्जमा भाले जङ्गली याक भेटिएको हालै खुलासा गरिएको हो। वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सो जङ्गली याकको फोटो फ्रेम अनावरण गरेको छ। स्थानीय नागरिक वैज्ञानिक सोनाम याङदीले जङ्गली याक से फोक्सुन्डो गाउँपालिका 1 सालदाङ स्थित क्षेत्रमा भेटिएको 4623 मिटरदेखि 4935 मिटर उचाइमा रहेको सो क्षेत्रमा जङ्गली याक गत जुलाई 23 देखि 26 सम्म देखिएको विभागको तथ्याङ्क छ। भोजपुरको टेम्के मैयुङ गाउँपालिका 1 स्थित हाँस पोखरीबाट हराएका 4 जना आन्तरिक पर्यटकको सशस्त्र प्रहरले उद्धार गरेको छ। ट्रेकिङ गएका 4 जनालाई सशस्त्र प्रहरले उद्धार गरेको हो। उद्धार गरिएका सुनसरी जिल्लाको धरान उपमहानगरपालिका 12 का व्यक्तिहरू रहेका छन्। उनीहरू सोही ठाउँको मुन्दुम पदमार्गको हाँस पोखरीबाट सुन्तलीतर्फ जाने क्रममा बाटो पत्ता लगाउन नसकी जङ्गलमा हराएका थिए। सोबारे जानकारी प्राप्त गरेपछि सशस्त्र प्रहरी बल नेपाल 5 टक्सार गुल्म भोजपुर र सुरक्षा बेस नागी भोजपुरको सुरक्षा फौजले सोही ठाउँको मजुवा जङ्गलभित्र रहेको गोठमा फेला पारेको थियो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण थालेको 4 वर्षमा भौतिक प्रगति 80.5% पुगेको छ। अहिले काठमाडौँको बलम्बुमा फ्लाइओभर निर्माणको काम धमाधम भइरहेको छ। सुरुङभित्र लाइनिङको काम सकिएको र अन्य फिनिसिङको काम भइरहेको नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाका प्रमुख ज्ञानेन्द्र कुमार झाले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म 3वटा अन्डरपास, 3वटा बक्स कल्भर्ट, एउटा ओभरपास र 3वटा पुल निर्माणको काम सकिएको छ। गत वैशाख 3 मा मुख्य सुरुङको ब्रेक थ्रु भएसँगै अन्य निर्माणको काम अगाडि बढाइएको थियो। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उक्त सुरुङ निर्माणको सबै काम सकेर यातायात सञ्चालनमा ल्याइने उल्लेख थियो। बलम्बुदेखि सुरुङ मार्ग प्रवेश गर्ने मुख टिटु पाखासम्म 2.3 किलोमिटर 2 लेन सडक कालोपत्रेको काम भएको छ। आपतकालीन सुरुङको ब्रेक थ्रु पनि 2080 साउन 22 गते भएको थियो। यसको दूरी 2557 मिटर छ। सुरु सम्झौता अनुसार आयोजनाको समय अवधि 2080 वैशाखसम्म थियो। उक्त समयभित्र काम नसकेपछि 2081 वैशाख 13 सम्म म्याद थपिएको हो। तर उक्त समयमा पनि काम नसकिँदा फेरि 1.5 वर्ष म्याद थपिएको छ। जसअनुसार 2082 असोजभित्र सुरुङ मार्गबाट सवारी साधन सञ्चालनमा ल्याइने प्रमुख झाले बताउनुभयो। यसको निर्माण 2076 कार्तिक 4 बाट सुरु भएको, तर कोभिड महामारी र पटक पटक स्थानीयको अवरोधले गर्दा तोकिएको समयमा आयोजना सम्पन्न गर्न समस्या भएको आयोजना प्रमुख झाले बताउनुभयो। सुरुङ सञ्चालनमा आएपछि 1 अर्ब 72 करोड रुपियाँ बराबरको टायर इन्धनको बचत हुनेछ। उहाँले भन्नुभयो, 2 पाङ्ग्रे र इन्धन बोकेका गाडी सुरुङमा चलाउन पाइने छैन। सुरुङ मार्ग निर्माणको काम जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले गरिरहेको छ। 22 अर्ब रुपियाँमा ठेक्का लागेको यो आयोजनामा जापानको 16.5 अर्ब रुपियाँ ऋण सहयोग छ। यसमा नेपाल सरकारको 6 अर्ब रुपियाँ लगानी छ। मुख्य सुरुङको दूरी 2.68 किलोमिटर रहेको छ। इलाम जिल्लामा उत्पादित तयारी चियाको माग अन्तर्राष्ट्रिय बजारमा बढी भए पनि यस वर्ष उत्पादनमा कमी आएको छ। भारत, चीन, फ्रान्स लगायत देशबाट तयारी चियाको माग आउने गरेको चिया व्यवसायीहरूको भनाइ छ। इलाम नगरपालिका 5 का चिया व्यवसायी शरद सुब्बाले यस वर्ष विदेशी व्यापारीले 2000 किलो स्पेशलिटी माग गरेकोमा उत्पादनमा कमी आएकाले 1500 किलो चिया मात्र उपलब्ध गराउन सकिने बताउनुभयो। सुइरोबाट बनाइने तयारी चियाको माग विदेशी बजारमा बढी छ। उहाँले भन्नुभयो, उहाँहरूले पहिले नै रकम पठाएर आवश्यकता अनुसार बुकिङ गर्नुहुन्छ। उत्पादनमा कमी आएकाले माग अनुसार निर्यात गर्न सकिरहेका छैनौँ। कोरोना महामारीका बेलादेखि निर्यात रोकिएको चियाको अन्तर्राष्ट्रिय बजार बिस्तारै चलायमान बन्दै गएको सुब्बाले बताउनुभयो। यस वर्ष तेस्रो मुलुकबाट तयारी चियाको माग बढी आएको उहाँले जानकारी दिनुभयो। त्यहाँको 3 जुरे चिया कारखानाले यस वर्ष गोल्डेन ब्ल्याक, ग्रिन टी लगायत फरक स्वाद र गुणस्तरका 20 क्विन्टल तयारी चिया फ्रान्स पठाएको कारखानाका व्यवस्थापक दिनेश श्रेष्ठले जानकारी दिनुभयो। गत वर्ष 1300 किलो तयारी चिया उत्पादन भएको थियो। गत वर्ष चीनमा आयोजित अन्तर्राष्ट्रिय टी एक्सपोमा पुरस्कार पाउन सफल भएको उल्लेख गर्दै व्यवस्थापक श्रेष्ठले यस वर्ष अन्तर्राष्ट्रिय बजारको माग बढेको बताउनुभयो। यस वर्ष ग्रिन हिल चिया उद्योगले 8000 तयारी किलो चिया भारत सहित तेस्रो मुलुकमा निर्यात गरेको उद्योगका सञ्चालक टङ्क दालले जानकारी दिनुभयो। माग अनुसारको गुणस्तरीय चियाको परिणाम दिन सकेका छैन। उहाँले भन्नुभयो, यो वर्ष हरियो पत्ती गत वर्षभन्दा कम उत्पादन भएकाले आवश्यकता र माग अनुसार तयारी चिया निर्यात गर्न सकिएको छैन। ग्रिन हिलमा गत वर्ष 55,000 किलो तयारी चिया उत्पादन भएको जनाउँदै यस वर्ष 40 देखि 42,000 किलो मात्र उत्पादन हुने अनुमान गरिएको सञ्चालक दालले बताउनुभयो। झापा स्थित मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा 3 अर्ब 16 करोड 38 लाखको तयारी चिया त्यहाँबाट निकासी भएको थियो। 1 करोड 34,33,888 किलो चिया निकासी भएको कार्यालयले जनाएको छ। नेपालमा उत्पादन हुने चिया मध्ये 10% मुलुकभित्र खपत हुने गरेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। करिब 20% तेस्रो मुलुक र बाँकी भारत जाने गरेको बोर्डका कृषि विकास अधिकृत इन्द्र प्रसाद अधिकारीले जानकारी
दिनुभयो। मौसममा आएको परिवर्तनले गत वर्षको तुलनामा यस वर्ष हरियो चिया उत्पादनमा कमी आएको उहाँले बताउनुभयो। बोर्डले अर्ग्यानिक चिया उत्पादन बोर्डलाई किसानलाई तालिमसहित प्राविधिक सहयोग गर्दै प्रोत्साहन वृद्धि गर्ने कार्यक्रम ल्याउने योजना बनाइरहेको अधिकारीले जानकारी दिनुभयो। गत वर्ष 1300 किसानको गोठ सुधार गरेका छौँ। गोठ सुधारसँगै गोबरबाट बनेको मलको उचित व्यवस्थापनमा किसानलाई सहयोग गरेका छौँ। उहाँले भन्नुभयो चिया निर्यातमा अनुदानका कार्यक्रम सञ्चालन भइरहेको छ। पहिले अन्तर्राष्ट्रिय बजारमा चियाको माग कम हुने गरेकोमा अहिले प्रचार प्रसारका कारण माग बढ्दै गएको कृषि विकास अधिकारीले जानकारी दिनुभयो। तेस्रो मुलुकका व्यापारी चियाको उचित मूल्य दिएसँगै त्यहाँका व्यापारी तथा किसान पनि प्रोत्साहित भएकाले आगामी दिनमा उत्पादन वृद्धि हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। इलाममा 8876 किसान चिया खेतीमा आश्रित छन्। जिल्लाको 7236 हेक्टर जमिनमा चिया खेती हुँदै आएको छ। नेपाल पहिलोपटक साफ वुमन च्याम्पियनसिपको उपाधि जित्ने दाउमा रहेको छ। नेपाल उपाधिबाट अब मात्र 2 जित टाढा रहेको छ। समूह चरणमा श्रीलङ्कालाई हराउँदै समूह विजेताको हैसियतमा सेमिफाइनलमा पुगेको हो। नेपाल अहिलेसम्म भएको 7 संस्करणको सेमिफाइनलमा पुगेको छ। नेपाल 5 पटकको उपविजेता राष्ट्र हो। 4 पटक फाइनलमा नेपाल भारतसँग र 1 पटक बङ्गलादेशसँग हारेको छ। उही चिर प्रतिद्वन्दी भारतलाई नेपालले सेमिफाइनलमा प्रतिस्पर्धीको रूपमा पाएको छ। नेपाल सधैँको दावेदार राष्ट्र हो, तर यो पटक नेपालले निराशाजनक सुरुवात गर्यो। पहिलो खेलमा भुटानसँग गोलरहित बराबरीमा रोकियो। साफ च्याम्पियनसिपको इतिहासमा नेपाल पहिलो पटक बराबरीमा रोकिएको हो। भुटानसँग बराबरी पनि पहिलो पटक खेल्न बाध्य भयो। निराशाजनक प्रदर्शन मात्र होइन, यही खेलमा नेपालका 2 महत्त्वपूर्ण खेलाडी हिरा कुमारी भुजेल र दिपा साई घाइते भएका थिए। बाँकी खेल उनीहरूले गुमाए, तर यी सबै कुराहरू बिर्सेर नेपाल खेलमा फर्कियो। दोस्रो खेलमा नेपालले मालदिप्सलाई 11-0 को फराकिलो अन्तरमा हरायो। यो खेलमा रेखा पौडेल एक्लैले 5 गोल गरिन्। नेपालको समूहमा रहेको भुटानले मालदिप्सलाई 13-0 गोल अन्तरले हरायो। भुटान सेमिफाइनलमा पुग्यो। त्यसपछि नेपाललाई समूह विजेता बन्दै सेमिफाइनलमा पुग्न श्रीलङ्कालाई 5 गोलको अन्तरमा हराउनु पर्ने चुनौती थियो। नेपालले कम्तीमा 6 गोल गर्न जरुरी थियो। यो खेलमा गोल मेसिन सावित्रा भण्डारी पनि मैदानमा उत्रिएकी थिइन्। नेपालले शानदार सुरुवात गर्दै पहिलो हाफमा नै 4 गोल गर्यो। त्यसपछि दोस्रो हाफमा 1 र इन्जुरी समयमा अर्को गोल गर्दै नेपालले 6-0 को जित दर्ता गर्यो। नेपाल समूह विजेता बन्दा ग्रुप ए को समूह उपविजेता भारतसँग सेमिफाइनल खेल्ने समीकरण बनेको छ। भारत नेपालका लागि सहज प्रतिद्वन्दी होइन, यसबारे नेपाल जानकार छ। नेपाल 4 पटक फाइनलमा भारतसँग हारेको थियो, तर पछिल्लो संस्करणमा भने नेपालले सेमिफाइनलमा नै भारतलाई 1-0 गोल अन्तरमा हराउँदै फाइनलको यात्रा तय गरेको थियो। हिरा र दिपा रुल आउट हुँदा पूजा राणा पनि चोटग्रस्त छिन्। प्रतिद्वन्दी भारत बलियो प्रतिद्वन्दी हो, तर समूह चरणमा बङ्गलादेशले मात दिइसकेको छ। त्यसैले भारत समूह उपविजेता बनेको, तर बङ्गलादेशसँग हारेपछि नेपाल विरुद्ध उच्च सतर्कताका साथ खेल्नेछ। नेपालले श्रीलङ्कासँग खेलेको जस्तै सङ्गठित रूपमा खेल्न जरुरी छ। भारतले सावित्रालाई टाइट मार्क गर्ने पक्का छ, जसले गर्दा नेपालसँग अर्को योजना जरुरी छ। साथै पछिल्लो 2 खेलमा नेपालको गोलकिपर र डिफेन्सको टेस्ट भएको छैन। यसमा पनि सतर्क हुन जरुरी रहेको देखिएको छ। नेपालले भारतसँग खेल्दा भुटानले डिफेन्डिङ च्याम्पियन बङ्गलादेशको सामना गर्दैछ। नेपालले आज सेमिफाइनलमा भारतको सामना गर्दैछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 क्रिकेटका लागि नेपाली टोलीको घोषणा भएको छ। अमेरिकामा जारी श्रीलङ्कामा नेपाल र अमेरिका सहित स्कटल्यान्डको पनि सहभागिता रहेको छ। नेपाल क्रिकेट एसोसिएसन क्यानले शनिबार रोहित पौडेलको कप्तानीमा टोली घोषणा गरेको छ। टोलीका अन्य सदस्यहरूमा कुशल बुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल र दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन कुमार झा, रिजन ढकाल, सन्दीप लामिछाने र ललित राजवंशी रहेका छन्। देव खनाल र सागर ढकालको नाम पनि रिजर्भमा राखिएको छ। यो श्रृङ्खलामा सहभागी 3वटै राष्ट्रले 2-2 खेल खेल्नेछन्। नेपालले लिग 2 को पहिलो खेल आज बेलुकी 9:15 बजे अमेरिकासँग खेल्नेछ। दोस्रो खेल मङ्गलबार स्कटल्यान्डसँग र नोभेम्बर 2 मा अमेरिका र नोभेम्बर 4 मा स्कटल्यान्डसँग खेल्नेछ। लिग 2 खेल्नु अघि नेपालले अमेरिकासँग 3 T20 सिरिज खेलेको थियो। सिरिज नेपालले क्लिन स्विप गरेको थियो। इजरायलले शनिबार बिहान इरानमा गरेको हवाई हमलामा 2 इरानी सैनिकको मृत्यु भएको छ। इरानको आधिकारिक मिडिया रिपोर्टका अनुसार इरानी सेनाले इजरायली हवाई आक्रमणमा आफ्ना 2 सैनिकको मृत्यु भएको जनाएको छ। IRNA ले भनेको छ इस्लामिक गणतन्त्र इरानको सेनाले इरानको सुरक्षा, जनता र इरानको हितको रक्षा गरिरहेको छ। अपराधिक यहुदी शासनको हवाई हमलाको सामना गर्ने क्रममा हाम्रा 2 सैनिकले बलिदानी दिएका छन्। अक्टोबर महिनाको सुरुमा तेहरानले एकसाथ कयौं क्षेप्यास्त्रबाट इजरायलमा गरेको हवाईको जवाब भन्दै इजरायलले शनिबार बिहान इरानमा सटिक र निशानाबद्ध हमला गरेको जनाएको छ। महिनौदेखि इजरायल र इरान बीच श्रृङ्खलाबद्ध रूपमा चर्किएको तनाव यो पछिल्लो घटनाले एउटा पूर्ण आकारको क्षेत्रीय युद्धको चिन्ता बढाएको छ। इरानले आफ्ना सैन्य अखडामा गरिएका हमलामा 2 सैनिक मारिएको बताइसकेको छ, तर त्यसअघि यो चिन्ता गरिए भन्दा बढ्ता सीमित स्वरूपको रहेको देखिएको थियो।
अहिलेको अवस्थामा हमला यसले पुर्याएको क्षतिको अवस्था अस्पष्ट छ। आइडिएफले आफ्ना निशानामा क्षेप्यास्त्र उत्पादन केन्द्र, जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्र र अन्य सैन्य अखडाहरू रहेको जनाएको छ। इरानी सेनाले प्रहारसँग जुझ्ने क्रममा 2 जना सैनिक मारिएको बताएको छ। इरानी अधिकारीहरूले तेहरान, खुजिस्तान र इलम प्रान्तहरू निशानामा पारिएको जनाएको छ। इरानको हवाई प्रतिरक्षा निकायले हमलालाई सफलतापूर्वक निस्तेज पारिएको तर केही क्षेत्रमा सीमित क्षति पुगेको जनाएको छ। इजरायलले किन इरानमा हमला गर्यो त? इरान मध्यपूर्वमा फैलिएको उसका प्रोक्सी भनिने कयौं समूहको मुख्य सहायताकर्ता हो। यी समूहमा हाल इजरायल युद्ध लडिरहेको हमास र हिजबुल्ला समेत पर्छन्। अप्रिलमा इरानले इजरायलमा आफ्नो पहिलो प्रत्यक्ष हमला गरेको थियो। झन्डै 300 वटा क्षेप्यास्त्र र ड्रोन सहित गरिएका ती हमलालाई सिरिया स्थित इरानी दूतावास परिसरमा गरिएको इजरायली हवाई हमलाको जवाब बनिएको थियो। उक्त कूटनीतिक नियोगमा हमला हुँदा इरानको रिभोल्युसनरी गार्डका कयौं शीर्ष कमान्डर मारिएका थिए। इजरायलले इरानको एक क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीमा एउटा सीमित हमला गर्दै त्यसको जवाब दिएको थियो। त्यसपछि जुलाई महिनामा इजरायलले बेरुतमा गरेको एक हवाई हमलामा एक शीर्ष हिजबुल्ला कमान्डरको मृत्यु भएको थियो। त्यसको भोलिपल्ट तेहरानमा भएको एक विस्फोटमा हमासका राजनीतिक नेता इस्माइल हानिया मारिएका थिए। इरानले त्यसको लागि इजरायललाई दोष दिए तापनि उसले त्यसमा कुनै प्रतिक्रिया दिएको छैन। त्यसपछि अक्टोबर महिनाको अन्त्यतिर इजरायलले हिजबुल्लाका नेता हसन नसरल्लाह र इरानका एकजना उच्च अधिकारी ब्रिगेडियर जनरल अब्बासको हत्या गरेको थियो। अक्टोबर 1 मा इरानले 200 वटा ब्यालिस्टिक क्षेप्यास्त्र इजरायलमा प्रहार गर्दा त्यो हानिया र नसरल्लाहको मृत्युको जवाब भएको बताएको थियो। अबको सम्भावना के छ त? प्रारम्भिक सङ्केतले केही मानिसहरूले चिन्ता व्यक्त गरे जस्तो गम्भीर आक्रमण यो नभएको देखाउँछ। अमेरिकी सञ्चार माध्यमका अनुसार इजरायलले आफ्नो आक्रमणबारे निश्चित जानकारी सहितको सन्देश पठाउँदै त्यसको प्रतिवाद नगर्न चेतावनी दिएको छ। इजरायलले यो अवस्थामा कम्तीमा अहिलेका लागि थप खराब बनाउन नचाहेको त्यसले सङ्केत गरेको छ। हामी गाजा स्ट्रिप र लेबनानमा हाम्रो युद्धको उद्देश्यमै केन्द्रित छौँ। क्षेत्रीय तनाव बढाउन इरानले नै निरन्तर प्रयास गरिरहेको छ, आइडिएफले आफ्नो विज्ञप्तिमा भनेको छ। एकजना वरिष्ठ अमेरिकी अधिकारीले यससँगै इजरायल र इरान बीचको प्रत्यक्ष आक्रमणको अन्त्य हुनुपर्ने बताएका छन्। यस विषयमा इरानले मिश्रित प्रतिक्रिया जनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स सम्बद्ध एजेन्सीले उद्धृत गरेका एक स्रोतले भनेको छ, इरानले कुनै पनि आक्रमणको प्रतिवाद गर्ने अधिकार राख्छ र इजरायलले कुनै पनि कदममा त्यसै अनुसारको जवाब पाउँछ। यता अमेरिकाले इजरायली आक्रमणमा आफ्नो कुनै संलग्नता नभएको जनाएको छ, तर उसले इजरायल विरुद्ध बदला नलिन इरानलाई आग्रह गरेको छ। यदि इरानले फेरि जवाब दिन खोज्यो भने हामी तयार हुनेछौँ र इरानले फेरि एकपटक भयावह परिणाम भोग्नेछ, अमेरिकी वरिष्ठ अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अमेरिकाले त्यस्तो देख्न नचाहेको विज्ञप्तिमा उल्लेख छ। प्रत्यक्ष आक्रमण र प्रत्याक्रमणको अन्त्य हुनुपर्छ विज्ञप्तिमा भनिएको छ। लेबनानमा युद्धको अन्त्य सुनिश्चित गर्न र गाजामा युद्ध विरामसँगै बन्दकहरूको रिहाइका लागि वासिङ्टन तयार रहेको विज्ञप्तिमा उल्लेख छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलसँग प्रत्याक्रमणको अधिकार रहेको भए पनि तेल तथा परमाणु केन्द्रलाई लक्षित नगर्न आग्रह गरेका थिए। बेलायतले भने इजरायललाई इरानी आक्रमणबाट आफूलाई बचाउने अधिकार रहेको बताएको छ। इजरायलसँग इरानी आक्रमणबाट आफूलाई बचाउने अधिकार छ भन्ने कुरामा म स्पष्ट छु र हामीले थप क्षेत्रीय द्वन्द्वबाट बस्न र सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्नुपर्छ भन्ने कुरामा पनि म स्पष्ट छु। हिजो आयोजित पत्रकार सम्मेलनमा बोल्दै बेलायती प्रधानमन्त्री कियर स्टारमरले भनेका छन्, इरानले आक्रमणको प्रतिक्रिया दिन नहुने उनको भनाइ छ। इरानले प्रतिक्रिया दिनु हुँदैन, हामी यस क्षेत्रको तनावपूर्ण अवस्था अन्त्यका लागि काम गर्न जारी राख्नेछौँ। यस्तै बेलायत सरकारका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्गत रहेर आफ्नो रक्षा गर्ने अधिकारको साथमा रहेको जनाएको छ। साउदी अरब, मलेसिया लगायतका देशले आक्रमणको निन्दा गरेका छन्। इजरायली आक्रमणले इरानको सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानुन र मान्यताको उल्लङ्घन गरेको साउदी अरबको भनाइ छ। शनिबारको घटनापछि इरान र उसका साझेदारहरू इजरायलमाथि थप क्रुद्ध बनेका छन्। यसको अर्थ इरानले इजरायलमाथि आक्रमण गर्ने अवसरको पर्खाइ सधैँ रहने निश्चित छ। जनसङ्ख्या र भूगोलका आधारमा इरान इजरायलभन्दा निकै ठुलो छ। 16,48,115 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको इरानको जनसङ्ख्या करिब 9 करोड रहेको छ। 22,145 वर्ग किलोमिटर क्षेत्रफल रहेको इजरायलको जनसङ्ख्या 94 लाख रहेको छ। भौगोलिक हिसाबले इजरायल र इरान बीचको दूरी 1,724 किलोमिटर छ। यस्तो अवस्थामा दुवै देशले एकअर्कामाथि आक्रमण गर्नका लागि सबैभन्दा सहज भनेको क्षेप्यास्त्र प्रहार नै हो। इरान पश्चिम एसियाकै सबैभन्दा ठुलो र विविधतायुक्त क्षेप्यास्त्र विकास गर्ने देश हो। इरानसँग कम्तीमा 3,000 ब्यालिस्टिक क्षेप्यास्त्रहरू छन्। क्षेप्यास्त्रसँगै दुवै देशले एकअर्कामाथि आक्रमण गर्ने ड्रोनको प्रयोग गर्ने गरेका छन्। इरानसँग छोटो र लामो दूरीमा प्रहार गर्न मिल्ने ड्रोन पनि छ। इजरायलले पनि विभिन्न देशबाट क्षेप्यास्त्र आयात गर्ने गरेको छ। इजरायलको सबैभन्दा हतियार आपूर्तिकर्ता देश अमेरिका हो। अमेरिकाको सहयोगमा नै इजरायल प्राविधिक रूपमा विश्वमै दक्ष सेना बनेको मानिन्छ। इजरायलले आयात गर्ने हतियारमध्ये करिब 69% अमेरिकी हुन्।
यस्तै अमेरिकाले दुई देशबीच भएको सम्झौता अनुसार इजरायललाई वार्षिक सैन्य सहायताका रूपमा 3 अर्ब 8 करोड अमेरिकी डलर दिने गरेको छ। अनुदान अन्तर्गत इजरायलले आक्रमणका लागि हालसम्मकै उत्कृष्ट मानिएको F-35 जोइन्ट स्ट्राइकर फाइटर विमान किन्ने गरेको छ। इजरायलले अमेरिकासँग यस्ता 75 वटा विमानको सम्झौता गरेकोमा 30 वटा पाइसकेको बीबीसीले जनाएको छ। जर्मनीसँग इजरायलले हवाई प्रतिरक्षा प्रणाली र सञ्चार उपकरणका सामग्री किन्ने गरेको छ। हेलिकप्टर र नौसेनाका अस्त्र भने इटलीसँग खरिद गर्ने गरेको छ। यस्तै बेलायत र क्यानाडासँग पनि अस्त्र किन्ने गरेको छ। रक्षा खर्च हेर्ने हो भने इरानले भन्दा इजरायलले बढी गर्ने गरेको छ। अघिल्लो वर्ष इजरायलको रक्षा बजेट 19 अर्ब अमेरिकी डलर थियो भने इरानको 7 अर्ब 4 करोड मात्रै थियो। इजरायलसँग 1,70,000 र इरानसँग 6 लाख सैनिक छन्। दुवै देशबीच औपचारिक रूपमा युद्ध नभए पनि लामो समयदेखि अनौपचारिक द्वन्द्व जारी छ। भौगोलिक हिसाबले निकै टाढा भएका कारण दुई देशका सेनाबीच प्रत्यक्ष युद्ध भने सम्भावना छैन। इरान सहित पश्चिम एसिया क्षेत्रका अन्य देशमा इरानी अधिकारीहरूको हत्याका लागि इजरायल जिम्मेवार ठानिन्छ। इरानले भने इजरायलमाथि अन्य कुनै पक्ष मार्फत अर्थात् प्रोक्सी आक्रमण गर्ने गरेको छ। त्यसका लागि उसले हमास, हिजबुल्ला र हुतीलाई प्रयोग गर्ने गरेको छ। इरानले लेबनान स्थित सैन्य तथा इजरायली समूह हिजबुल्ला, यमन स्थित हुती र गाजा स्थित हमासलाई अस्त्र, गोला बारुद र प्रशिक्षण प्रदान गर्ने गरेको छ। यस्तै इराक र सिरिया स्थित इरान समर्थित विभिन्न समूहहरू पनि शक्तिशाली रहेको बताइन्छ। इरानले सिरियाली सरकारलाई साथ दिन्छ र सिरियाली भूमिबाट समेत आफूमाथि आक्रमण गर्ने गरेको इजरायलको दाबी छ। इजरायलको प्रतिरक्षा प्रणालीका मेरुदण्ड आइरन डोम र एरो हुन्। यिनै प्रणाली मार्फत इजरायलले आफूमाथि प्रहार गरिएका क्षेप्यास्त्र लगायतका हतियार निस्तेज पार्ने गरेको छ। इरानको प्रतिरक्षा प्रणाली भने प्राविधिक रूपमा इजरायलको भन्दा कमजोर छ। इजरायलसँग युद्धका लागि प्रयोग गर्न सकिने 340 वटा सैन्य विमान छन्। इजरायलसँग लामो दूरीमा आक्रमण गर्न सक्ने F-15 जेट विमान, राडर छल्न सक्ने F-35 जेट विमान र तीव्र गतिमा आक्रमण गर्न सक्ने हेलिकप्टरहरू छन्। तर इरानसँग 32 वटा मात्र लडाइँमा प्रयोग गर्न सकिने विमान छन्। यस आधारमा हवाई आक्रमणका लागि इजरायल इरानभन्दा बढी क्षमतावान देखिन्छ। इरानी जलसेनासँग 220 वटा फाइन जहाज छन् भने इजरायलसँग 60 वटा मात्र छन्। इजरायलसँग परमाणु अस्त्र भएको ठानिन्छ तर उसले यसबारे प्रष्ट रूपमा केही उल्लेख गरेको छैन। तर इरानसँग त्यस्ता अस्त्र नरहेको ठानिएको छ। इरानले परमाणु हतियार राखेको आरोप लाग्दै आएको भए पनि तेहरानले आफ्नो परमाणु कार्यक्रम अस्त्र निर्माणका लागि प्रयोग नगरेको दाबी गर्दै आएको छ। संसारको सबैभन्दा धनी देशहरूको समूह G7 का नेताहरूले रोका राखिएको रुसी सम्पत्तिबाट भएको नापबाट किएभलाई सहयोग स्वरूप 50 अर्ब डलर दिने अन्तिम निर्णय गरेको एक विज्ञप्ति मार्फत घोषणा गरेका छन्। 7 धनी प्रजातान्त्रिक समूहका नेताहरूले यस वर्षको अन्त्यसम्ममा ऋण वितरण सुरु गर्ने लक्ष्यका साथ लगभग 50 अर्ब डलर ऋण कसरी वितरण गर्ने भन्ने कुरामा सहमति भएको बताएका छन्। युक्रेनको बजेट, सैन्य र पुनर्निर्माणलाई सहयोग गर्न भन्दै धेरै च्यानल मार्फत ऋण वितरण गरिनेछ। G7 नेताहरूले भनेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले आयोजना गरेको बैठकका लागि यस हप्ता वाशिंटनमा विश्व वित्तीय नेताहरू भेला भएपछि उनीहरूको यो घोषणा आएको हो। युक्रेनलाई आवश्यक पर्ने समर्थन दिने हाम्रो संकल्पबाट हामी हट्ने छैनौँ, समूहले प्रतिबद्धतामा जनाएको छ। उनीहरूले मस्कोलाई आफ्नो युद्ध अन्त्य गर्न र युक्रेनलाई भएको क्षतिको मूल्य चुकाउन पनि आह्वान गरेका छन्। युक्रेनमा शनिबार गरिएको रुसी क्षेप्यास्त्र आक्रमणमा 5 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अधिकारीका अनुसार आक्रमणमा डिनिप्रो शहरमा एक बालक सहित 3 जनाको मृत्यु भएको छ। किब्र वरपरको क्षेत्रमा गरिएको आक्रमणमा किशोर र अर्का एक व्यक्तिको मृत्यु भएको छ। डिनिप्रो शहरमा आक्रमणमा परि 19 जना घाइते भएको र उक्त स्थानका भवन क्षतिग्रस्त भएको मध्ये डिनिप्रो क्षेत्रका गभर्नरले बताएका छन्। लिसाकले सामाजिक सञ्जालमा सेयर गरेका तस्बिरमा उद्धारकर्ताले भग्नावशेषमा उद्धारको काम गरिरहेको र अस्पतालको कोठाको झ्याल उडेको देखाइएको छ। उनका अनुसार 8 जना घाइतेलाई उपचारका निम्ति अस्पतालमा भर्ना गरिएको छ। रुसले निरन्तर रूपमा किभ सहित युक्रेनी शहरमा घातक ड्रोन तथा क्षेप्यास्त्र आक्रमण गरिरहेको छ। मस्कोले ऊर्जा पूर्वाधार केन्द्रित आक्रमण बढाउँदा किभले आफ्ना सहयोगीबाट झन बढी हवाई सुरक्षाको माग गर्दै आएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पेटको स्वास्थ्य अवस्था कसरी सुधार्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पेटको स्वास्थ्य कोलेस्ट्रोलको मात्रादेखि मानसिक स्वास्थ्यसम्मका सबै कुरासँग जोडिन सक्ने अनुसन्धानमा पाइएको छ। स्वास्थ्यमा पेटको भूमिका बारेमा सचेतना बढ्दै जाँदा मानिसहरूमा यसको ख्याल गर्ने रुचि पनि बढ्दै गएको छ। पोलरिस मार्केट रिसर्चको सन् 2021 को एक तथ्याङ्क अनुसार प्रोबायोटिक्स भनिने शरीरलाई फाइदा गर्ने सूक्ष्म जीवहरूको विश्वव्यापी बजार 60 अर्ब अमेरिकी डलर पुगेको छ। सन् 2030 सम्म यो हरेक वर्ष 7% का दरले बढ्दै जाने ठानिएको छ।
पेट किन स्वस्थ हुनु आवश्यक छ र तपाईँ आफ्नो पेटको स्वास्थ्यलाई कसरी सुधार गर्न सक्नुहुन्छ त? पेटको संरचना निकै जटिल भएकाले स्वस्थ पेटको पहिचान गर्नु अन्य अङ्गहरूको जस्तो सहज हुँदैन। पेटको स्वास्थ्य स्थिति मापन गर्न सकिने त्यस्तो एउटा मात्रै विधि पनि छैन। हाम्रो पेट माइक्रोब भनिने सूक्ष्म जीवाणुहरूले भरिएका हुन्छन्। पेटमा यति धेरै यस्ता जीवाणुहरू हुन्छन् कि तिनीहरूलाई एकसाथ राखेमा तिनीहरूको तौल 1.8 किलोग्राम भन्दा धेरै हुन्छ। आन्द्रामा भरिएका सामग्रीमा पनि प्रत्येक 1 ग्राममा 1 खर्ब ब्याक्टेरियाहरू हुन्छन्। अक्सफोर्ड विश्वविद्यालयमा पेट तथा मस्तिष्क बीचको सम्बन्धबारे अनुसन्धान गरिरहेकी डाक्टर क्याट्रिना जोन्सका अनुसार एउटा स्वस्थ पेटमा विविध सूक्ष्म जीवाणुहरू रहेका हुन्छन्। तर सूक्ष्म जीवाणु सम्बन्धी विज्ञान तुलनात्मक रूपमा अहिले पनि नयाँ क्षेत्र रहेको उनको भनाइ छ। यसको अर्थ एउटा स्वस्थ पेट कस्तो हुन्छ भन्ने बारे विस्तृत हामीलाई थाहा छैन। हाम्रो पेटमा हजारौं किसिमका सूक्ष्म जीवाणु छन् र तिनका पनि धेरै प्रकार छन्। तीमध्ये अधिकांशको नाम के हो भन्ने हामीलाई थाहा छैन, उनको भनाइ छ। स्वस्थ पेट किन आवश्यक छ त? पेटले शरीरका सम्पूर्ण अङ्गहरूलाई असर पार्न सक्ने डाक्टर जोन्सनको भनाइ छ। मस्तिष्क र पेट बीच बलियो सञ्चार प्रणाली हुन्छ जसलाई पेट मस्तिष्कको अक्ष भनिन्छ। दुई एकअर्काका लागि महत्त्वपूर्ण छन्। अध्ययनले पेटमा हुने सूक्ष्म जीवाणुको अनुपस्थितिमा मस्तिष्कको विकास असामान्य किसिमको हुन पुग्ने देखाएको छ। पेटलाई कहिलेकाहीँ दोस्रो मस्तिष्क पनि भनिन्छ किनभने ब्याक्टेरियाहरूले पेटमा रहेका 10 करोड स्नायु कोषहरू मार्फत हाम्रो व्यवहारलाई प्रभावित गर्न सक्छन्। स्नायु कोशिकाहरू हाम्रो मस्तिष्क र केन्द्रीय स्नायु प्रणालीमा पाइने यस्ता कोशिकाहरू हुन् जसले हाम्रो शरीरलाई कस्तो व्यवहार गर्ने भन्ने बताउँछ। हाम्रो पेटले मस्तिष्कमा पाइने सेरोटोनिन जस्ता न्युरोट्रान्समिटरहरूको उत्पादन गर्ने भएकाले मनस्थिति नियन्त्रणमा पनि भूमिका खेल्छ। सामान्यतया पेटको भूमिका खानाबाट पोषक तत्त्वहरू सोच्नु हो भन्ने बुझाइ छ। हामीले दिशामा पानी र खनिज गुमाउन सक्दैनौँ। भारत स्थित पेट तथा आन्द्रा सम्बन्धी रोगका एक विशेषज्ञ चिकित्सकको भनाइ छ, जीवाणुहरूको असन्तुलनले मुटु र श्वास प्रश्वाससँग सम्बन्धित रोगहरूदेखि प्रतिरक्षा प्रणालीसम्ममा असर गर्न सक्छ। जोर्नी शून्य र दुख्ने समस्या सहितको बात जस्ता 70 भन्दा धेरै जटिल स्वास्थ्य अवस्थासँग सम्बन्धित रहेको उनको भनाइ छ। पेटमा करिब 70% प्रतिरक्षा कोशिकाहरू रहेको र तिनीहरूले शरीरको प्रतिरक्षा प्रणालीसँग निरन्तर सञ्चार गरिरहने चिकित्सकहरूको भनाइ छ। त्यसैले स्वस्थ पेट भएका मानिसहरूको प्रतिरक्षा प्रणाली पनि बलियो हुने चिकित्सकहरूको भनाइ छ। अब पेटको अवस्था कसरी सुधार्न सकिन्छ त? सन् 2018 को अमेरिकी गट प्रोजेक्ट परियोजनाको अनुसन्धानलाई आधार मान्दै विज्ञहरूले विविध किसिमका पेटका जीवाणुहरू पाउनका लागि हरेक साता 30 फरक किसिमका वनस्पतिजन्य खानेकुरा सेवन गर्न सिफारिस गरेका छन्। यसमा फलफुल र तरकारी मात्रै नभएर गेडागुडी, मसला, बदाम जस्ता वस्तुहरू पनि पर्छन्। त्यस्तै पकाउने प्रक्रियामा थोरै परिवर्तन गर्न र थप विविधताका निम्ति बजारमा फरक किसिमका फलफुल खोज्न सिफारिस गरिन्छ। बिहान तपाईले आफ्नो खाजामा ओट्सको सट्टा किनुवा राखेर अथवा त्यसमाथि बेरी वा बिया जस्ता कुराहरू राखेर त्यसको मात्रा बढाउन सक्नुहुन्छ। साप्ताहिक रूपमा खाने मासुको केही मात्रालाई फाइबरयुक्त दालसँग साट्न सक्नुहुन्छ। युके को नेशनल हेल्थ सर्भिसका अनुसार फाइबरयुक्त खानाले हामीलाई अघाएको महसुस गराउने मात्रै नभएर पाचनलाई सहज बनाउनुका साथै अपच हुनबाट पनि बचाउँछ। त्यसैले वयस्क मानिसलाई दैनिक 30 ग्राम फाइबर खान पनि सिफारिस गरिन्छ। मैदाको सट्टा गहुँको रोटी छान्ने, खैरो चामल वा गहुँको पास्ता छान्ने हो भने यसले पनि हाम्रो खानामा फाइबरको मात्रा बढाउँछ। फाइबरका अन्य स्रोतहरूमा पोलेको आलु जस्ता बोक्रा सहितको आलुको परिकारका साथै बोडी, दाल, चना जस्ता गेडागुडी पनि पर्छन्। यिनीहरूलाई उसिनेर तरकारी वा सलादमा राखेर खान सकिन्छ। त्यस्तै केरा, प्याज, लसुन, बन्दागोभी, ओट्स, कुरिलो, ब्लुबेरी र अंगुर लगायतले पनि हाम्रो पाचन प्रणालीमा सकारात्मक प्रभाव पार्छन्। पाकिस्तानकी पेट तथा आन्द्रा सम्बन्धी रोग विशेषज्ञ डाक्टर अनिसा खेमानीका अनुसार 20 वर्षको उमेरसम्म सन्तुलित र पोषणयुक्त खाना खानु दीर्घकालीन स्वास्थ्यका लागि महत्त्वपूर्ण छ। संवेदनशील समयमा खाइने खानाले नै दीर्घरोग विकास हुने जोखिमलाई प्रभावित गर्ने, मानसिक साथै अन्य स्वास्थ्यमा असर गर्नुका साथै समग्रमा दशकौं पछिसम्मको स्वास्थ्यलाई प्रभाव पार्छ। व्रत बस्नु वा रातिको खाना र बिहानको खाजा बीचमा कम्तीमा 12 घण्टाको अन्तर राख्नुले पनि पेटमा हुने जीवाणुहरूलाई फाइदा पुर्याउने लन्डन स्थित किङ्स कलेजका प्राध्यापक टिम स्पेक्टरको भनाइ छ। अब पेटको स्वास्थ्यका लागि कुन खाना बेठिक त? चिकित्सकहरू अति प्रशोधित खाना, मदिरा र सुर्ती पेटका लागि ठिक नहुने बताउँछन्। अति प्रशोधित खानामा राम्रा ब्याक्टेरियालाई घटाउने वा नराम्रा ब्याक्टेरिया बढाउने तत्त्वहरू हुन्छन्। हानिकारक भाइरस र ब्याक्टेरियाबाट बस्न सडकमा बेचिने अस्वास्थ्यकर खाना नखाने र फलफुल तथा तरकारी धोएर खानुपर्ने गर्नुपर्छ। तनाव
तापले पनि पेटमा प्रभाव पार्छ र अम्लको निर्माण तथा अल्सर हुने जोखिमलाई बढाउँछ। त्यस्तै धेरै तनाव हुने मानिसमा निकै कम प्रकारका मात्र सूक्ष्म जीवाणुहरू हुन्छन्। के प्रोबायोटिक्स वा घरेलु प्रशिक्षणले काम गर्छ त? विज्ञहरू प्रोबायोटिक्सको प्रयोग कुनै निश्चित कारणका लागि गर्दा त्यसले काम गर्ने बताउँछन्। निश्चित अवस्थाका लागि निश्चित आवश्यकता र निश्चित समयका निम्ति लिनुपर्ने हुन्छ, डाक्टर मेगन रोसीको भनाइ छ। तपाईँले बेच्न राखिएको प्रोबायोटिक सामग्रीले पेटको स्वास्थ्य सुधारका लागि सहयोग गर्छ भन्ने कुनै प्रमाण छैन। त्यसको विपरीत हामीलाई बेचिरहेका ती सामग्रीहरू हरेक दिन खानुपर्छ भन्ने पनि छैन। कतिपय देशमा कम्पनीहरूले प्रयोगशालामा दिशाको परीक्षणका लागि नमुना पठाउँदा पेटको स्वास्थ्यको परीक्षणको पनि प्रस्ताव गर्छन्। डाक्टर रोसी यस्ता परीक्षणले पेटमा रहेका फरक फरक किसिमका जीवाणुहरूको जानकारी प्रदान गर्ने बाहेक कम्पनीले दाबी गरे जस्तो अन्य कुनै पनि किसिमको फाइदा नदिने बताउँछिन्। ब्रिटिस चिकित्सक तथा टेलिभिजन प्रस्तोता डाक्टर जाइन्ड पैसा तिरे अनुसारको गुणस्तर त्यस्ता सेवामा पाउन कठिन रहेकोमा सहमत छन्। उनीहरूले तपाईँहरूलाई साधारण सुझाव दिन्छन् र त्यो कुनै प्रमाणमा आधारित हुँदैन। उनले भनेका छन्, म चाहिँ पैसा बचत गर्नुहोस् र पेटमा समस्या देखिएमा आफ्ना चिकित्सक कहाँ जानुहोस् भन्छु। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।